वेलकम टु माई न्यू ब्लग। अनि आज चाहिँ हाम्रो जात्राको भोज हो, बिस्केट जात्राको भोज हो। नेवार हो, भोज त अभियसली हुन्छ नि हैन। नेवार भएपछि भोज नहुने त कुरै हुँदैन। अनि हामीले के गर्छ म सबै देखाउँछु। यो मम्मी चाहिँ सबसे ढिलो यार, सबजना निस्किसक्यो, मम्मी मात्रै निस्किनु। बाई बाई बाई। कहाँ जान आँटेको? हामी पूजा गर्न। देखायो भन्नु ल। म मङ्गल मन्दिर के गर्न आँट्नु? पूजा के हो आज हाम्रो? तपाईँ पनि भनिदिनु। नयाँ वर्षको बिस्केट जात्रा को भोज होइन त? निहार भएपछि भोज त हुन्छ। आज चाहिँ हाम्रो घरमा के को भोज अरे? बिस्केट जात्राको भोज। रमाइलो हुन्छ। अस्ति जात्रामा रमाइलो भएको भएन? भयो रे। यो चाहिँ हाम्रो प्यारी मेरो हजुरआमा। हाई भनिदिनु नानी यहाँ। यसरी के यहाँ हेरेर हाई भन्नु यसरी। मान्छे हराउँदा नि थाहा हुँदैन तपाईँलाई। अनि पापै हराइसक्यो, पापा हराएको पनि थाहा हुँदैन हौ। यो हाम्रो पापा कहाँ जानुभयो? पापा हराएको पनि थाहा हुँदैन गाइस होइन। पूजा चाहिँ गरिसकेछ, केको भिडियो खिच्नु अब छ्या। यस्तै हुन्छ कि जिन्दगी। यो छ 3-4 गणेश देवता, नीलबारी देवता, महालक्ष्मी। के को पूजा गरे भन्दैन ठुलो मिया हेरेर। बिस्केट जात्राको आज लास्ट दिन पूजा नख माने हाम्रो नेवारहरूको भनेको हुन्छ है हाम्रो। नेवारहरूको नख माने आज। माइली आन्टी भनिदिनु के गर्न आउनुभयो? म आज हाम्रो यो 3 गते के अरे आज के भन्नु, हाम्रो जात्राको यो पूजा हो। अब पूजा गर्न आएको छु। अब के भन्नु है, के को पूजा पनि थाहा छैन हौ माइली आन्टीलाई। किन पूजा गर्न थाहा नै नहुने मान्छे। अनि अर्को विषय पूजा 3 गतेमा। भाइ वेलकम टु माई ब्लग। ओइ वेलकम टु माई ब्लग। थ्याङ्क यू भन्न यार, छिटो भन्न यता हेरेर बेइज्जत नगर। वेलकम टु माई ब्लग। यो बिस्केट जात्राको पूजा गर्दैछु म। खान्छ वेलकम टु माई ब्लग। थ्याङ्क यू प्लिज है, तिमीहरू सिङ्गल छस् भने फेरि पाउँछस् त गर्लफ्रेन्ड। ठीक आयो त ठिक्क टाइममा जो झाउको मात्र हाल्न कसरी पानी हाल्छ बाहाले ल्याएछ भने पनि है। के नुहाइदिएको खोइ झाली हाल्यो कम टु माई ब्लग सन्जु दाई। हेलो बोल्नु न हौ, कस्तो हेलो मात्रै हो र। के बोल्ने हो सोध्न म भनिहाल्छु। ल अनि आज हाम्रो के हो भनिदिनु न। अनि आज यस्तो लजाउने दाई छ त। लजाएर हुन्छ भने कस्तो यस्तो लजाउने दाई छ। लजाउने भाउजू भन्न भन्छ अनि भन्नु। रियलमा लगाउँदिनँ म, लजाउनु हुन्छ। क्यामेरामा मात्र लगाउँदिनँ। कम टु माई ब्लग विनिसा। थ्याङ्क यू। र तिम्रो नाम के हो भनिदेऊ? विनिसा श्रेष्ठ। विनिसा श्रेष्ठ हो। आज हाम्रो के हो विनिसा? बिस्केट जात्राको भोज। भोज भोज खानुपर्छ ल। छ्याङ खाने कि नखाने? नखाने। खाने चाहिँ हालिदिन्छु नि फेरि। महेश वेलकम टु माई ब्लग। तिमी सिङ्गल छौ? 10वटा बुढी छ हौ। यस्ता खान्थ्यो यस्ता। यहाँ आउनु बोल्नु कस्तो हो र। ल के भन्ने अरे भनिदेऊ न। यही पहिला म अब मेरो जो बाइकमा म घुम्नु
उसको हिरो बाइकमा कोही चढ्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नु। पर्दैन कोही आउनु पर्दैन पर्छ ल हिरो बाइक देखाइदेऊ। धुम धुम कबिर सिंह हो नि हाम्रो महेश फेरि खै यो चाहिँ हाम्रो माइजू कान्छी माइजू यहाँ हेर्नु न सपना माइजू नि कस्तो हेर के गरेको गल्ली हाई भनिदेऊ गल्लु हेलो भनिदेऊ यहाँ यसो यसो गरेर माया गरेर यता हेरेर यता हेर न उहाँ गर आजको हाम्रो कुकम्यान भाइदा यता हेर्नु न प्लिज हेर्नु न के अरे ओ माइजू नुनै हाल्न बिर्स्यो छोइला बनाएको रे नुनै हाल्न बिर्स्यो छोइलामा नुन हाल्न बिर्सिने यस्तो नि हुन्छ मान्छे के अरे खै हाम्रो घरमा चाहिँ हाम्रो चल्लाले पिङ पनि खेल्छ यसरी चायमा सम्पर्क गर्नु नमस्ते आमै त नमस्ते नमस्ते रे Bobby Diamond. Bobby हेलो भन न गरिदेऊ आई लभ यु भन ल तिम्रो नाम के हो ल दिदीलाई माया गरिदेऊ न त्यसलाई ल गोलु म गोलु हो भन के रे पापा फेरि भन्नु त नेवार हो क्या हामी नेवार श्रेष्ठ त्यो पनि कहाँको कान्छी माइज है मेरो उहाँ चाहिँ हामी मुलतानीको नेवार नेवार भएपछि त यस्तो यस्तो खाना पाउँछ यस्तो मिठो मिठो वाउ कति आइटमहरू हुन्छ वाउ छुएन त एउटा पुग्यो यो कालुला खै त अनि पुग्यो त्यही खानु न म अहिले पछि खान्छु ल चियर्स खानु त ल कति खान सक्नुहुन्छ ल नहान्नु त घ्याम्पे आम्बो साँच्चीकै सक्दो रहेछ म पनि हान्छु ल तपाईँ हान्नु त मैले गरेको थिएँ बेलुका आउनुहुन्छ अरे एकछिन यो मान्छे यस्तो झ्याप भइसक्यो होइन 2 गिलासले आयो के भयो रे ओ हेर्नु झ्याप भएर के रे अर्जुन मामा भनिदिनु न के रे ओहो हुने रहेछ तपाईँ झ्याप हो छिटो सघाउनु न त्यो घ्याम्पे हान्नु त ल छिटो छिटो घ्याम्पे मलाई चाहिँ मेरो आउनु राति देखिरहेको छ होला हो तर रिन्न बनायो तर होइन मलाई लागेको चाहिँ छैन है प्लिज छिटो ल चियर छ न खै नाटा यो अब भोलि छिटो चियर्स गर्नु न हेलो आइफोन आइफोन बेलुका भोज खा पनि हाल्नु पऱ्यो नि त खिच्नु पऱ्यो नि लपेसम्म भोज खा
छिटो न चियर्स ल चियर्स 3 सटै गाइस ल हान्नु त बहुत गुलियो छ क्या मार्छ फेरि छ्याङ्गे त त्यो चाहिँ के हो सियो सी भोज फेरि त्यही पानी चलायो भरिराख्नु त्यही त्यहाँ भरिरहेको थियो अच्छा उयो पानी पाएन त पखाल्नु लाग्थ्यो नि अब यहाँ चाहिँ के खुट्टा यहाँ जहाँ ट्र्याक्टर हाल्नुपर्छ सिकिरहेको खै केही आउँदैन नि अरू कस्तै हेरेको खाले ग्यासमा भयो अब के खान्छ खुट्टा खान्छ पहिरो के खानु त्यही एउटा मासु अन्त यो 3% जोरी होइन अब खुट्टा जे खानु खानु मलाई खान्छ खानु त्यही हाम्रो यसरी ढोकेर सी भएको हो नि त